हेटौडा अस्पतालमा कार्यरत अठहत्तरजना चिकित्सक सहित स्वास्थ्यकर्मीहरूले सामूहिक राजीनामा दिएका छन् हेटौडा उपमहानगरपालिका एकमा रहेको सन्चो अस्पतालमा कार्यरत डाक्टर विकास थापा तथा प्रशान्त बिडारीमाथि भएको कुटपिटमा संलग्नलाई कार्यवाहीको माग गर्दै उनीहरूले सामूहिक राजीनामा दिएका हुन् उनीहरूले इमर्जेन्सी बाहेकका सबै सेवा ठप्प पार्दै आन्दोलन समेत गरेका छन् नेपाल चिकित्सक सङ्घमा आबद्ध सबै सङ्घ संस्थाका प्रतिनिधिले मकवानपुरका प्रमुख जिल्ला अधिकारीलाई सामूहिक पत्रचार मार्फत घटनाको अडचालिस घण्टा बितिसक्ता पनि प्रहरीले दोषीलाई कारवाहीको दायरा नल्याएको भन्दै आजबाट आकस्मिक भएको सबै सेवा बन्द गरी आन्दोलनमा उत्रेको जानकारी गराएका हुन् डाक्टरलाई कुटपिट गर्ने सबैलाई पक्राउ नगरेसम्म आकस्मिक भएका सबै सेवा ठप्प पारिने हेटौडा अस्पतालका डाक्टर हरिबहादुर खड्काले बताए डेङ्गु संक्रमणका कारण एक महिना अघि मृत्यु भएका हेटौडा बाह्रका एकचालिस वर्षीय राजेश प्रधानको उपचारमा लापरवाही भएको भन्दै उनका आफन्त सहित केही युवाले बुधबार दुईजना डाक्टरमाथि अस्पताल भित्रै छिरेर कुटपिट गरेका थिए आफूहरूमाथि असुरक्षा बढेको भन्दै आन्दोलनमा उत्रेका चिकित्सक तथा स्वास्थ्य कर्मीले सामूहिक राजीनामा दिएको हेटौडा अस्पताल सञ्चालक समितिका सदस्य उत्सव चाउलागाईले बताए पीड़ित चिकित्सकहरूलाई आक्रमणकारीले प्रहरीकै अगाडि ज्यान मार्ने धम्की दिँदा समेत प्रहरी निरीह बनेको भन्दै स्वास्थ्यकर्मीहरूले आज सामूहिक उजुरीको तयारी समेत गरेका छन् दोषीलाई कारवाही गर्नुपर्ने चौतर्फी दबाब बढेपछि प्रहरीले सिसिटिभी फुटेजको आधारमा डाक्टरमाथि आक्रमण गर्ने मृतक श्रीमती रमा छोरा रोहित छोरी रमिता तथा भतिज अनुप्रधानलाई पक्राउ गरेको छ स्वास्थ्यकर्मीहरू आन्दोलनमा उत्रिँदा बिरामीहरू भने मारमा परेका छन् भेटौडा अस्पतालमा मात्र हरेक दिन पन्ध्र सयजनाभन्दा धेरै बिरामीले ओपिडीबाट सेवा लिँदै आएका छन्